साथीहरु हजुरलाई चाहिँ कुनै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ सरकारी होस् या चाहिँ हजुरको चाहिँ प्राइभेट होस् या हजुरहरु चाहिँ वैदेशिक रोजगारमा पनि जान चाहनुहुन्छ या जाँदै हुनुहुन्छ भने चाहिँ सो साथीहरु हजुरलाई चाहिँ एकदमै चाहिँ अति आवश्यक भनेको चाहिँ हजुरलाई चाहिँ आफ्नो चाहिँ बायोडाटा मेन बाइ चाहिँ सीवी चाहिँ हजुरलाई चाहिँ एकदमै चाहिँ चाहिने गर्दछ। सो साथीहरु यो सीवी चाहिँ हजुरहरुले चाहिँ कसरी चाहिँ आफ्नै मोबाइलबाट बनाउन सक्नुहुनेछ। सो साथीहरु हजुरलाई चाहिँ म यस अन्तर्गत भिडियोमा चाहिँ हजुरलाई चाहिँ जानकारी दिन जाँदै छु। साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरलाई चाहिँ एउटा चाहिँ प्रोफेसनल चाहिँ सीवी चाहिँ हैन कस्तो यस्तै तरिकाले चाहिँ हजुरले चाहिँ आफ्नै मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। सो साथीहरु चाहिँ यस्तै तरिकाले चाहिँ हजुरले चाहिँ प्रोफेसनल चाहिँ हैन सीवी बनाउन चाहनुहुन्छ भने प्लिज यस भिडियोलाई चाहिँ सुरुदेखि चाहिँ अन्तिमसम्म हेर्दिनु होला र साथीहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साइडको बेल आइकनमा क्लिक गरिदिनु होला। सो आगामी आउने दिनहरुमा यस्तै राम्रो कन्टेन्टहरु सर्वप्रथम चाहिँ हजुरहरुले लिन सक्नुहुनेछ। र साथीहरु चाहिँ यस भिडियोलाई चाहिँ ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। सो साथीहरु अगाडि बढाउनु भन्दा अगाडि चाहिँ प्लिज यो भिडियोलाई चाहिँ लाइक गरिदिन नबिर्सिनु होला। र साथीहरु हजुरलाई चाहिँ म चाहिँ आफ्नो चाहिँ मोबाइलको स्क्रिनमा शेयर गर्न चाहन्छु कि कसरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ हजुरले चाहिँ प्रोफेसनल तरिकाले चाहिँ सीवी बनाउन सक्नुहुन्छ भनेर। सो साथीहरु म चाहिँ हैन आफ्नो चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। सो साथीहरु हजुरलाई चाहिँ सर्वप्रथम चाहिँ एउटा चाहिँ सीवी मेकर चाहिँ हजुरले चाहिँ एउटा एप चाहिने गर्दछ। सो साथीहरु हजुर चाहिँ त्यसको लागि चाहिँ हजुरको आफ्नो प्ले स्टोर या हजुर चाहिँ एप स्टोरमा जानु होला। त्यहाँ चाहिँ गइसकेपछि हजुरले चाहिँ यसरी चाहिँ यहाँ चाहिँ सीवी मेकर चाहिँ सर्च गरेर चाहिँ हजुरले चाहिँ नि यहाँबाट चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ हैन सीवी चाहिँ हैन हजुरले चाहिँ एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो साथीहरु मैले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ अलरेडी चाहिँ यो एप चाहिँ डाउनलोड गरिसकेको छु। सो साथीहरु यदि गरिसकेपछि हजुरले चाहिँ हैन आफ्नो चाहिँ हैन कहाँ डाउनलोड भएर चाहिँ कहाँ आएको छ। सो साथीहरु त्यही जानु होला। सो साथीहरु म चाहिँ हजुरलाई चाहिँ यहाँ देखाउन जाँदैछु। सो मेरो चाहिँ यहाँ एप चाहिँ यहाँ छ हैन। सो साथीहरु हजुरको चाहिँ हैन विभिन्न यहाँ चाहिँ एडहरु आउने गर्दछ। सो साथीहरु त्यसलाई चाहिँ इग्नोर गर्नु होला, त्यसलाई चाहिँ कुनै पनि नगर्नु होला। सो साथी यहाँ देख्न सक्नुहुन्छ म चाहिँ स्टार्टको बटन क्लिक गरिसकेको छु। सो स्टार्टको बटन क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न चाहिँ हैन हजुरको चाहिँ हैन प्रिमियम यताउति चाहिँ हैन हजुरलाई चाहिँ पर्चेस गर्ने भनेको छ। सो साथीहरु त्यसको लागि चाहिँ कुनै क्लिक नगर्नु होला। त्यति गरेपछि यहाँ देख्न सक्नुहुन्छ टपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्टुको अप्सन आएको छ। सो साथीहरु त्यसलाई क्लिक गरिदिनु होला। त्यति क्लिक गरिसकेपछि हजुरको चाहिँ त्यो चाहिँ हैन डिलिट हुनेछ। सो साथीहरु देख्न सक्नुहुन्छ फेरि चाहिँ एउटा चाहिँ एड आएको छ। एड आएपछि त्यसलाई पनि चाहिँ हैन इग्नोर गरेर चाहिँ हजुरले चाहिँ माथि देख्न सक्नुहुन्छ हैन राइटको चाहिँ टप कर्नरमा त्यसलाई इन्टु आएको छ। सो साथीहरु त्यसलाई चाहिँ काट्दिनु होला। यति गरेपछि देख्न सक्नुहुन्छ साथीहरु म चाहिँ हैन अलरेडी चाहिँ हैन यहाँ चाहिँ आफ्नो चाहिँ हैन सीवी चाहिँ हैन मैले बनाएर राखिसकेको छु। सो साथीहरु हजुरलाई चाहिँ म चाहिँ यही हिसाबले चाहिँ हैन हजुरलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ हजुरलाई चाहिँ एक्सप्लेन गर्नेछु कि कसरी चाहिँ हजुरले चाहिँ हैन सीवीमा चाहिँ हैन फिल अप गर्नुपर्ने हुनेछ केमा चाहिँ हजुरले चाहिँ हैन सबै चाहिँ कुरा चाहिँ डकुमेन्टहरु चाहिँ भर्नुपर्ने हुनेछ। सो साथीहरु जो चाहिँ म आज जानकारी दिन जाँदैछु। सो साथीहरु म चाहिँ हजुरलाई चाहिँ हैन मेरो बनाइसकेको चाहिँ हैन एउटा सीवीलाई चाहिँ म चाहिँ हजुरलाई चाहिँ एडिट गरेर चाहिँ त्यहाँ बारेमा चाहिँ हजुरलाई चाहिँ जानकारी दिन जाँदैछु। सो साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको चाहिँ सुरुमा चाहिँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स भनेर आएको छ। सो साथीहरु पर्सनल डिटेल्समा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सर्वप्रथम चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरले चाहिँ अपलोड पिक्चर भनेर आएको छ। सो साथीहरु हजुरले चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ पासपोर्ट साइजको चाहिँ फोटो राख्दा राम्रो हुन्छ। म चाहिँ हजुरलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ म चाहिँ यहाँ चाहिँ फुल फोटोको छ। त्यसैले चाहिँ हजुरले चाहिँ सकेसम्म चाहिँ हजुरको चाहिँ पासपोर्ट साइजको चाहिँ हैन फोटो राख्नु होला। र साथीहरु देख्न सक्नुहुन्छ यहाँ फर्स्टमा चाहिँ हजुरको चाहिँ फर्स्ट नेम चाहिँ छ हैन पर्सनल डिटेल्समा चाहिँ हजुरको चाहिँ नामहरु सोधिएको छ। त्यसपछि हजुरको चाहिँ कुन जेन्डर हुनुहुन्छ या मेल फिमेल भनेर छ। हजुर चाहिँ कुन नेसनलिटीको हो भनेर चाहिँ सोधिएको छ। त्यस्तै चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो नामहरु फिलअप गरिसकेको छु। त्यसपछि म जेन्डर मेलमा चाहिँ हैन नेसनलिटी चाहिँ हजुरको चाहिँ हामी चाहिँ नेपाली गर्ने भएछ। त्यसपछि देख्न सक्नुहुन्छ हजुरको चाहिँ यहाँ डेट अफ बर्थ भनेर आएको छ। सो साथीहरु हजुरको चाहिँ जन्म मिति राख्नु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोन नम्बर छ। सो साथीहरु फोन नम्बर पनि हजुरले चाहिँ हैन यहाँ चाहिँ फिलअप गर्नु होला। त्यति गरिसकेपछि साथीहरु तल देख्न सक्नुहुन्छ इमेल एड्रेसमा आएको छ। र साथीहरु हजुरले चाहिँ यहाँ इमेल एड्रेस चाहिँ हजुरको चाहिँ जीमेल चाहिँ हजुरले चाहिँ दिन सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ हैन एड्रेस सोधिएको छ। सो साथीहरु हजुर चाहिँ कुन ठाउँबाट चाहिँ हैन हुनुहुन्छ। सो साथीहरु चाहिँ त्यहाँ चाहिँ हजुरले चाहिँ आफ्नो एड्रेस राखिदिनु होला। सो साथीहरु मैले चाहिँ आफ्नो एड्रेस मात्रै राखिदिएको छु। त्यति गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन प्रोफेसनल टाइटल भनेर लेखेको छ। सो साथीहरु त्यहाँ चाहिँ हजुरको चाहिँ हैन कुनै पनि छैन भने चाहिँ हजुरले चाहिँ त्यहाँ चाहिँ हैन कुनै पनि चाहिँ फिलअप गर्न पर्दैन। सो साथीहरु मैले चाहिँ पनि फिलअप गरेको छैन। त्यसपछि देख्न सक्नुहुन्छ हैन अब्जेक्टिभ भनेर आएको छ। सो साथीहरु अब्जेक्टिभमा चाहिँ हजुरको चाहिँ अब्जेक्टिभ छ भने चाहिँ हजुरले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सो साथीहरु छैन भने चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ हैन यसलाई चाहिँ नलेख्दा पनि हुन्छ। सो साथीहरु देख्न सक्नुहुन्छ थर्डमा चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ एजुकेसन डिटेल्स भनेर आएको छ। सो साथीहरु एजुकेसन डिटेलमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको चाहिँ सुरुमा चाहिँ स्कुल या कलेजको नाम भनेर लेखिरहेको छ। त्यहाँ साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ हजुरलाई चाहिँ एडिट गरेर देखाउन जाँदैछु। सो साथीहरु यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यस्तो इन्टरफेस ल्याउने छ। त्यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ स्कुल कलेज नेम भनेर लेखेर आएको छ। सो साथीहरु हजुरको चाहिँ कति +2 सम्म या कलेजको चाहिँ हजुरको चाहिँ कुन स्कुलमा पढ्नु भएको छ या कुन कलेजमा पढ्नु भएको छ। सो साथीहरु हजुर चाहिँ त्यही हिसाबले चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ आफ्नो चाहिँ स्कुलको या कलेजहरुको नाम लेखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिग्री कोर्स केही गर्नु भएको छ भने चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। सो साथीहरु मैले चाहिँ आफ्नो
डिग्री नगरे पनि हजुरले चाहिँ म कोर्सको बारेमा चाहिँ हजुरले चाहिँ मैले लेखिदिएको छु। त्यस्तै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ स्टार्ट इयर भनेको छ। सो साथीहरू हजुरले चाहिँ होइन पढ्न कहिलेदेखि सुरु गर्नुभएको र हजुरको चाहिँ इन्ड इयर चाहिँ कहिलेसम्म छ, सो साथीहरू त्यति चाहिँ फिलअप गर्नु होला। त्यति गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ कहाँबाट चाहिँ होइन हजुरले पढ्नुभएको, कहाँदेखि हजुरको चाहिँ होइन डिग्री गर्नुभएको त्यो बारेमा चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ होइन हजुरले चाहिँ डिस्क्रिप्सनमा चाहिँ लेखिदिनु होला। त्यति गरेपछि साथीहरू यहाँ सेभको बटन आएको छ, सो साथीहरू सेभ गरिदिनु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ एजुकेसनको डिटेल चाहिँ कम्प्लिट भइसकेको छ। त्यसपछि देख्न सक्नुहुन्छ फोर्थमा चाहिँ यहाँ हजुरको चाहिँ स्किल्स डिटेल्स भन्ने अप्सन आएको छ। सो साथीहरू हजुरले चाहिँ त्यहाँ ट्याप गर्नु होला। सो साथीहरू त्यति ट्याप गरेपछि यस्तो कुनै पनि एडभर्टाइज आयो भने त्यसलाई इग्नोर गरिदिनु होला र सेकेन्ड देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन काट्नेको इन्टु अप्सन आएको छ, सो साथीहरू त्यसलाई काटिदिनु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्किलको अप्सनहरू आएको छ। सो साथीहरू स्किलको अप्सन आइसकेपछि हजुरको चाहिँ म चाहिँ अलरेडी यहाँ भरिसकेको छु होइन, मेरो चाहिँ दुईवटा स्किल थियो, त्यही हिसाबले चाहिँ मैले भरिसकेको छु। सो साथीहरू हजुरको चाहिँ होइन यस्तै आउँदैन। त्यति गरेपछि हजुरले यहाँ प्लस आइकन देख्नुहुन्छ, सो साथीहरू प्लस आइकनमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुनेछ। सो साथीहरू प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ हजुरको चाहिँ स्किल के सम्बन्धी छ भनेर सोधिएको छ। सो साथीहरू हजुरले चाहिँ स्किल छ भने चाहिँ त्यही सम्बन्धी बारेमा चाहिँ हजुरले चाहिँ भर्न सक्नुहुन्छ र चाहिँ लेभल चाहिँ कुन लेभल हो भनेर चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ। नोभिक भनेर छ, इन्टरमिडिएट भनेर चाहिँ एडभान्स छ। यस्तै गरी चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ 5वटा अप्सन छ। सो साथीहरू हजुरको चाहिँ होइन कुन लेभल तरिकाले चाहिँ हजुरको चाहिँ स्किल छ सो बारेमा चाहिँ हजुरले चाहिँ त्यहाँ चाहिँ होइन चुज गर्नु होला। सो साथीहरू म चाहिँ देखाउन जाँदैछु कि म चाहिँ होइन कसरी चाहिँ हजुरको चाहिँ भरेको छु भनेर। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ स्किल चाहिँ होइन म चाहिँ होइन मेरो चाहिँ क्यामटेक म्यानुफ्याक्चरिङमा चाहिँ मबाट चाहिँ म स्किल छ। त्यस्तै गरेर चाहिँ लेभल देख्न सक्नुहुन्छ म चाहिँ एडभान्स लेभलमा चाहिँ हजुर मेरो चाहिँ होइन स्किल थियो। त्यस्तै गरेर चाहिँ हजुरले पनि चाहिँ आफ्नो चाहिँ होइन केमा स्किल छ र हजुरको चाहिँ कुन लेभलको हो भनेर चाहिँ हजुरले चाहिँ यहाँ राख्न सक्नुहुनेछ। त्यति गरेपछि हजुरले साथीहरूले चाहिँ होइन सेभ गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ होइन अरू कुनै पनि स्किल छ भने चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ देखाउन सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ यहाँ प्लस आइकनमा क्लिक गरेर चाहिँ अझै हजुरको चाहिँ 2-3वटा कुनै पनि स्किलहरू छ भने चाहिँ यहाँ चाहिँ एड गर्न सक्नुहुनेछ। र साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ 5th छ वर्क एक्सपिरियन्स भनेर लेखेको छ। सो साथीहरू यसमा पनि एड आएको छ। सो साथीहरू यसलाई चाहिँ इग्नोर गरिदिनु होला। त्यति गरेपछि यसलाई इन्टु गरिदिनु होला, काटिदिनु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ एक्सपिरियन्स भनेर अप्सन आएको छ। सो साथीहरू एक्सपिरियन्समा चाहिँ म चाहिँ हजुरलाई चाहिँ देखाउन जाँदैछु। सो साथीहरू एक्सपिरियन्समा चाहिँ देख्न सक्नुहुन्छ कम्पनीको नेम भनेर आएको छ। सो साथीहरू हजुरले चाहिँ कुन कम्पनीबाट चाहिँ हजुरको चाहिँ एक्सपिरियन्स छ, कुनमा चाहिँ जब गरेर चाहिँ हजुरको चाहिँ होइन छ भने चाहिँ हजुरले चाहिँ त्यहाँ चाहिँ कम्पनीको नाम लेख्न सक्नुहुन्छ। सो साथीहरू म चाहिँ होइन क्यामटेक म्यानुफ्याक्चरिङ भनेर चाहिँ लेखेको छु। सो मेरो चाहिँ 2 वर्ष चाहिँ म चाहिँ क्यामटेक म्यानुफ्याक्चरिङमा चाहिँ मैले चाहिँ जब गरेको थिएँ। सो साथीहरू देख्न सक्नुहुन्छ जब टाइटल भनेर। सो साथीहरू यहाँ चाहिँ म चाहिँ बल्ब टेस्टिङ भनेर लेखेको छु। सो मेरो चाहिँ होइन टेस्टिङ सम्बन्धी चाहिँ डिपार्टमेन्ट थियो, त्यसैले चाहिँ म चाहिँ होइन बल्ब टेस्टिङ भनेर लेखिदिएको छु। त्यसपछि हजुरले देख्न सक्नुहुन्छ स्टार्ट इयर भने चाहिँ हजुरले चाहिँ कहिले स्टार्ट गर्नुभएको छ, हजुरको चाहिँ इन्ड भएको भनेर चाहिँ यहाँ चाहिँ सोधिएको छ। त्यति गरेपछि यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ 2015बाट सुरु गरेर चाहिँ 2017 2 इयर्स चाहिँ मैले चाहिँ वर्क गरेको थिएँ। त्यस्तै गरी चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ स्टार्ट र इन्ड चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ हजुरले चाहिँ होइन कुन ठाउँमा के सम्बन्धी काम गर्नुभयो, कुन कम्पनीमा चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ डिटेल्सहरू पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ मैले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ होइन म चाहिँ 2 साल काम गरेको थिएँ यो कम्पनीमा चाहिँ। सो मैले चाहिँ यति वर्षको चाहिँ मेरो चाहिँ यो सम्बन्धी चाहिँ एक्सपिरियन्स छ भने चाहिँ मैले चाहिँ यहाँ चाहिँ हजुरलाई चाहिँ डिटेल्स लेखेको छु। त्यस्तै गरेर चाहिँ हजुरले चाहिँ यति लेखिसकेपछि हजुरले चाहिँ सेभ गर्न सक्नुहुनेछ। त्यति गरेपछि म चाहिँ हजुरलाई चाहिँ सेभ गर्दै आउँदैछु। सो साथीहरू यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एक्सपिरियन्स चाहिँ होइन यहाँ एड भइसकेको छ। त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ कुनै पनि अरू प्लस एक्सपिरियन्सहरू छ भने चाहिँ सो साथीहरू हजुर पनि चाहिँ होइन त्यहाँ चाहिँ होइन हजुरले चाहिँ अरू चाहिँ पनि एक्सपिरियन्सहरू चाहिँ होइन राख्न सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरको चाहिँ होइन 6th चाहिँ एचिभमेन्ट भनेछ। सो साथीहरू हजुरले चाहिँ एचिभमेन्ट त्योबाट चाहिँ हजुरले चाहिँ काम गरेर कुनै पनि चाहिँ होइन एचिभमेन्टहरू पाउनुभएको छ भने चाहिँ हजुरले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। सो छैन भने चाहिँ हजुरले चाहिँ होइन नराख्दा पनि केही फरक न। सो साथीहरू मैले चाहिँ कुनै पनि चाहिँ यहाँ एचिभमेन्ट राखेको छैन। त्यस्तै पछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोजेक्ट डिटेल्स पनि हजुरले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरले चाहिँ कुन प्रोजेक्टमा काम गर्नुभएको थियो त्यसको बारेमा चाहिँ हजुरले चाहिँ डिटेल्स राख्न सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ प्रोजेक्ट टाइटल भनेको छ। सो साथीहरू हजुर कुन सम्बन्धीमा चाहिँ हजुरले काम गर्नुभएको थियो प्रोजेक्टमा चाहिँ त्यसको टाइटलहरू पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ मैले राखिदिएको छु। त्यसपछि रोल भनेको छ हजुरको चाहिँ के सम्बन्धी रोल थियो, त्यसमा चाहिँ के थियो हजुरको चाहिँ भनेर बारेमा चाहिँ हजुरको त्यहाँ पनि चाहिँ होइन हजुरको चाहिँ के रोल थियो त्यो पनि लेख्न सक्नुहुनेछ। त्यस्तै चाहिँ स्टार्टिङ कहिले थियो र इन्ड कहिले भयो भनेर। त्यसपछि कम्पनीको नाम पनि लेख्न सक्नुहुन्छ। त्यसपछि त्यस्तै गरेर चाहिँ हजुरले चाहिँ होइन कुन कम्पनी हो के बारेमा चाहिँ हजुरले चाहिँ डिटेल्सहरू पनि राख्न सक्नुहुनेछ। त्यति गरेपछि देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ सेभको बटन आएको छ। सो साथीहरू सेभ गरिदिनु होला।
त्यतिको चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू एडहरू चाहिँ आइरहेको हुन्छ। सो साथीहरू त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। देख्नुहुन्छ चाहिँ यहाँ चाहिँ स्किपको भिडियो बनाउने अप्सन आएको छ। सो साथीहरू मैले स्किप गरिदिइसकेको छु। त्यस्तै गरेर चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ लास्टमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा चाहिँ यहाँ देख्नुहुन्छ चाहिँ पब्लिकेसन भनेर लेखेको छ। सो साथीहरू यहाँ चाहिँ हजुरको चाहिँ पब्लिकेसनहरू छ भने चाहिँ हजुरले चाहिँ राख्न सक्नुहुन्छ, छैन भने चाहिँ त्यतिकै छोड्दा पनि हुन्छ। सो साथीहरू मैले चाहिँ यसलाई चाहिँ इग्नोर गरिदिएको छु इन्ट्रेस्टेड। सो साथीहरू हजुरको चाहिँ के सम्बन्धी इन्ट्रेस्टेड छ भन्ने बारेमा चाहिँ हजुरले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ म देख्न सक्नुहुन्छ मेरो चाहिँ हबिज इन्ट्रेस्टेड भनेर चाहिँ होइन आएको छ। सो साथीहरू त्यस्तै गरी चाहिँ मैले चाहिँ होइन मेरो हबिज र मेरो इन्ट्रेस्ट चाहिँ होइन केमा थियो भने चाहिँ मैले चाहिँ राखेको पनि छु। त्यस्तै गरी चाहिँ हजुरले चाहिँ राख्न सक्नुहुन्छ। हजुरको चाहिँ केमा हबी थियो र हजुरको इन्ट्रेस्ट केमा छ भनेर पनि यहाँ चाहिँ हजुरले चाहिँ राख्न सक्नुहुन्छ। त्यति गरेपछि साथीहरू यहाँ चाहिँ होइन एडको अप्सन आएको छ, त्यो एड गर्नु होला। सो साथीहरू यस्तै एडहरू आइरहेको हुन्छ। सो साथीहरू त्यसलाई इग्नोर गर्नु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ नलेज ल्याङ्ग्वेज भनेर आएको छ। सो साथीहरू नलेज ल्याङ्ग्वेजमा चाहिँ हजुरले चाहिँ प्लस बटन क्लिक गरेर चाहिँ यस्तो अप्सन आउने छ। त्यस्तै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज केमा चाहिँ हजुरको चाहिँ ल्याङ्ग्वेज चाहिँ नलेजहरू छ भने चाहिँ यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ म देख्न सक्नुहुन्छ इङ्ग्लिस नेपाली हिन्दी गरेर चाहिँ नलेज चाहिँ ल्याङ्ग्वेजमा चाहिँ राखिदिएको छु भने चाहिँ लेभल चाहिँ हजुरले चाहिँ कतिसम्म चाहिँ हजुरको चाहिँ लेभलसम्म छ भन्ने बारेमा चाहिँ हजुरले चाहिँ यहाँ पनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ 5वटा अप्सनहरू आएको छ। त्यही बिचबाट चाहिँ हजुरले चाहिँ क्लिक गर्न सक्नुहुनेछ। त्यति गरेपछि यसलाई पनि एड गरिदिनु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ साथीहरू एडिसनल डिटेल्स भनेर अप्सन आएको छ। सो साथीहरू फेरि पनि एड आएको छ। सो साथीहरू एडिसनल हजुरको चाहिँ डिटेल्स बारेमा चाहिँ अरू केही थप जानकारीहरू चाहिँ होइन हजुरको चाहिँ छ भने चाहिँ यहाँ राख्न सक्नुहुन्छ। सो साथीहरू मैले चाहिँ यसलाई इग्नोर गरिदिएको छु। यसमा चाहिँ मैले कुनै पनि फिलअप गरेको छैन। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिफरेन्स भनेको छ। सो साथीहरू रिफरेन्सहरूमा चाहिँ मैले चाहिँ कुनै पनि राखेको छैन। सो साथीहरू हजुरले पनि चाहिँ यस रिफरेन्स बारेमा चाहिँ छ भने चाहिँ राख्न सक्नुहुन्छ, नत्र भए चाहिँ नराख्दा पनि हुन्छ है। त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू लास्टमा चाहिँ हजुरको चाहिँ सिग्नेचर आएको छ। सो साथीहरू यहाँ चाहिँ हजुरले चाहिँ सिग्नेचरमा चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ सिग्नेचर राख्नु होला। सिग्नेचर राखिसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ एड गर्न सक्नुहुन्छ। सो साथीहरू एड गर्नु होला। त्यसैले चाहिँ साथै मेरो चाहिँ अलरेडी चाहिँ सिग्नेचर राखेको छु, त्यसैले चाहिँ मेरो चाहिँ यहाँ राख्नेवाला छैन होइन। म चाहिँ यतिकै नै होइन हजुरको चाहिँ होइन इन्टु गरेर देखाउँछु। सो साथीहरू हजुरले चाहिँ आफ्नो चाहिँ सिग्नेचर राख्नु होला। त्यति गरेपछि देख्न सक्नुहुन्छ साथीहरू एड पनि धेरै नै आएको छ। सो साथीहरू देख्न सक्नुहुन्छ यति गरेपछि हजुरको चाहिँ लगभग चाहिँ सिबीहरू चाहिँ हजुरले चाहिँ फाइलहरू चाहिँ होइन हजुरले चाहिँ होइन फिलअप गर्न सक्नुभएको छ सिबीहरूमा। सो साथीहरू हजुरले चाहिँ यसलाई फेरि चाहिँ एकचोटि रिचेक गर्नलाई चाहिँ हजुरले चाहिँ सुरुदेखि देख्न सक्नुहुन्छ पर्सनल डिटेल्सहरू यहाँदेखि चाहिँ हजुरले चाहिँ आफ्नो फेरि पनि रिगान हजुरले चाहिँ चेक गर्न सक्नुहुन्छ कुनै कतै मिस्टेक भयो कि भएन भनेर चाहिँ हजुरले एकचोटि चेक गर्नु होला। त्यति गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ होइन एउटा चाहिँ होइन फाइल जस्तो चाहिँ होइन क्रिएट सिबी भनेर चाहिँ साइडमा देख्न सक्नुहुन्छ फाइलको अप्सन आएको जस्तो छ। सो साथीहरू त्यहाँ चाहिँ क्लिक गर्नु होला। त्यति क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरलाई चाहिँ कुन तरिकाको चाहिँ सिबी बनाउनु छ, कस्तो तरिकाले चाहिँ देख्न सक्नुहुन्छ यहाँ धेरै तरिकाको चाहिँ होइन हजुरको चाहिँ सिबी चाहिँ होइन प्रोफेसनल तरिकाले आएको छ। सो साथीहरू हजुरलाई चाहिँ यस सम्बन्धीमा चाहिँ हजुरलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ सो साथीहरू त्यसमा क्लिक गरेर चाहिँ हजुरले चाहिँ आफ्नो सिबी बनाउन सक्नुहुन्छ। साथीहरू म चाहिँ हजुरले इक्जाम्पललाई चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ चाहिँ सेकेन्ड नम्बरमा क्लिक गरेर देखाउँछु। सो साथी यदि गरेपछि हजुरको चाहिँ एउटा चाहिँ यस्तो एड आउनु गर्दछ। त्यति गरेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ इन्टु गरिदिनु होला। यति गरेपछि सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ होइन हेर्न सक्नुहुन्छ हजुरको चाहिँ सिबी कम्प्लिट भएको छ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरको चाहिँ नाम चाहिँ होइन माथि टपमा लेखिने छ। हजुरको चाहिँ यहाँ फोटो राखेको फोटो आउने छ। हजुर चाहिँ कुन ठेगानामा नम्बरहरू इमेल एड्रेसहरू हजुरको चाहिँ पर्सनल डिटेल्सहरू सबै बारेमा चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ एकचोटि फेरि पनि चेक गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यति गरेपछि हजुरले साथीहरू यहाँ देख्न सक्नुहुन्छ डाउनलोड पिडिएफ। सो साथीहरू हजुरले चाहिँ डाउनलोड पिडिएफमा चाहिँ क्लिक गर्नु होला। यदि गरिसकेपछि सो साथीहरू हजुरको चाहिँ होइन सिबी इज डाउनलोड भनेर आएको छ। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ सिबी भइसकेको छ। सो साथी यसलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरको चाहिँ यो सिबी हजुरको चाहिँ होइन आफ्नो चाहिँ होइन फाइल म्यानेजरमा। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ चाहिँ होइन देख्न सक्नुहुन्छ हजुरको चाहिँ फाइल म्यानेजरमा जानु होला। फाइल म्यानेजरमा गइसकेपछि यहाँ चाहिँ फाइलमा जानु होला। फाइलमा गइसकेपछि हजुरको चाहिँ यहाँ चाहिँ होइन एउटा चाहिँ सिबी मेकर भनेर चाहिँ हजुरको चाहिँ पक्कै पनि एउटा चाहिँ होइन एप्स हुने पर्दछ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ यति गरेपछि हजुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ डकुमेन्टमा जानु होला। डकुमेन्टमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू डकुमेन्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एउटा चाहिँ होइन सिबी चाहिँ होइन क्रिएट भइसकेको छ।
सो साथीहरु यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ चाहिँ यसरी चाहिँ हैन आफ्नो चाहिँ हैन फाइल चाहिँ हैन आफ्नो मोबाइलमा सेभ भइसकेको छ सिभी चाहिँ। सो साथीहरु यसलाई चाहिँ हजुरले चाहिँ गएर चाहिँ हैन हजुरको चाहिँ हैन नजिकैको मोबाइल शप या कुनै पनि चाहिँ हैन चाहिँ साइबरहरुमा चाहिँ गएर चाहिँ हजुरले चाहिँ हैन प्रिन्ट निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले चाहिँ हैन हजुरले चाहिँ बाहिरबाट चाहिँ हैन साइबरहरुबाट सिभी बनाउँदा चाहिँ नर्मली हजुरको 100 देखि चाहिँ हैन 200 सम्म चार्ज लिन्थ्यो भने चाहिँ हजुरले चाहिँ आफ्नै तरिकाले चाहिँ घरमै पनि हैन सिभी बनाएर चाहिँ हजुरले चाहिँ हैन फोटोकपी गरेर चाहिँ 5 रुपैयाँबाट पनि हजुरले चाहिँ हैन सिभी बनाउन सक्नुहुन्छ। सो साथीहरु यसरी चाहिँ हजुरले चाहिँ आफ्नै मोबाइलबाट चाहिँ कसरी चाहिँ सिभी बनाउने भन्ने बारेमा चाहिँ हजुरलाई चाहिँ सम्पूर्ण डिटेल्स दिइसकेको छु। सो साथीहरु मलाई लाग्छ जहाँसम्म चाहिँ हजुरलाई चाहिँ यो भिडियो हेरेर चाहिँ एकदमै हेल्पफुल भयो होला। सो साथीहरु एकदमै चाहिँ हजुरलाई चाहिँ हेल्पफुल भएको छ भने प्लिज यस च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, साइडको बेल आइकनमा क्लिक गरिदिनु होला। सो आगामी आउने दिनमा हजुरलाई चाहिँ यस्तै राम्रो कन्टेन्टहरु चाहिँ हजुरलाई चाहिँ लिएर आउने छु। र साथीहरु यो भिडियोलाई चाहिँ यहीँ गर्दै अर्को भिडियोमा चाहिँ यस्तै राम्रो कन्टेन्ट लिएर आउने छु।